डेभलपमेन्ट जसले चाहिँ त्यो बनाइरहेको छ रोड, रुखलाई एउटा रुखलाई बचाउनको लागि उनीहरूले त्यो रोडलाई चाहिँ दुई तिन ठाउँमा डाइभर्ट गरेर यसरी गरेर त्यो एउटा रुखलाई बचाएर उनीहरूले त्यस्तो गरे। तर अब मन कहाँनिर रुन्छ नेपालको केसमा हुँदाखेरि, त्यत्रो कलङ्गीदेखि चाहिँ कोटेश्वरसम्म त्यत्रो बाटो बनेको छ तर बिचमा रुख रुख रोप्ने भनेर ठाउँ कतै पनि मैले देखिनँ। रुख त्यहाँ बिचमा एउटा रुख रोप लाइन नै एउटा लाइनबद्ध तरिकाले रुख रोपिएको भएर कति राम्रो हरा हरा देखिन्थ्यो नि, त्यो चाहिँ देखिएन। त्यो मन रुने काम चाहिँ त्यो दिनु छ। र मलाई अर्को के भन्नु मन लाग्छ भन्दाखेरि, नेपालमा चाहिँ जहिले पनि के हुन्छ भने आज बाटो बनायो, पिच खन्यो, भोलि आएर एउटाले भत्काउँछ, पर्सि जस्तै बिजुलीको पोल राख्ने काम हुन्छ, ढल राख्ने काम हुन्छ। यसलाई चाहिँ पहिला सबभन्दा पहिला चाहिँ बाटो पिच हुने बेलामा हुन्छ कि अब कुन बेलामा गर्नुपर्ने, यो सबै कोअर्डिनेसन चाहिँ त्यो गर्नुभन्दा अगाडि नै हुनु पऱ्यो भन्ने चाहिँ म मन्त्रीज्यूलाई र यहाँ सबभन्दा सबै साथीहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। यो नेपालमा चाहिँ